नमस्कार दर्शकबिन, म राजन परियार लमजुङबाट। यति बेला यो विश्वमा नै कोरोना भाइरसले महामारीको रूप लिइरहेको छ। यति बेला सबैजना घरमा बस्नु भएको छ। घरमा बस्नु बेला बसेको बेलामा समयको सदुपयोग गरेर मैले एउटा गजल लेखेको छु। धेरै सिर्जनाहरूमध्येबाट आज मैले एउटा गजल चाहिँ तपाईँहरूलाई पनि सुनाउन मन लाग्यो। आफूले लेखेका कुरा सुनाउ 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 जस्तो लाग्यो। त्यसैले यो सानो भिडियो बनाएर तपाईँलाई मैले यो सुनाउँदैछु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। यो कोरोना भन्ने रोग संसारभरि धाउने रहेछ, दोस्रो व्यक्ति छोयो भने थाहै नपाई आउने रहेछ। यो कोरोना भन्ने रोग संसारभरि धाउने रहेछ, दोस्रो व्यक्ति छोयो भने थाहै नपाई आउने रहेछ। चिनमा जन्म भएको यो विश्वभरि घुमिसक्यो, परदेशबाट आएकासँग टाँसिएर लाउने रहेछ। नजिक नआऊ पर जाऊ सबैसँगै बस्न हुन्न भन्छन्, नजिक नआऊ पर जाऊ सँगै बस्न हुन्न भन्छन्। आफन्तको लासलाई समेत छुन नपाउने रहेछ। संसारभरका नागरिकलाई एकै चिहान बनाएर एकैछिनमा आकाशभरि कालो बादल छाउने रहेछ। यो कोरोना भन्ने रोग संसारभरि धाउने रहेछ, दोस्रो व्यक्ति छोयो भने थाहै नपाए लाउने रहेछ। यो कोरोना भन्ने रोग संसारभरि धाउने रहेछ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो? मैले यो लेखेको सिर्जना एउटा गजल घर बस्दै गर्दा लेख्ने प्रयास गरेँ। गजलका बारेमा कस्तो भयो? यदि गजलसँगै अलिकति विज्ञ हुनुहुन्छ, गजल धेरै लेख्नुहुन्छ तपाईँले भने कृपया प्रतिक्रिया पनि दिनुहोला। यस्तो भयो, यहाँनिर यो बिग्रियो भनेर भनिदिनु होला। गजल लेख्नलाई अलिक सहज हुने थियो अझै अपेक्षा गरेको छु, र गजलबाट केही सन्देश पनि पाउनुहुनेछ। फुर्सदको समयको सदुपयोग पनि गरेको छु। तपाईँ पनि यसरी नै यस्तै यस्तै सिर्जनाहरू लेख्नुहोला, समयको सदुपयोग गर्नुहोला। अनि तपाईँसँग राम्रो राम्रो सिर्जनाहरू छन्, तपाईँ मसँग फेसबुकमा याड हुन्छ अनि मलाई तपाईँसँग भएका गजलहरू पठाउनुहोस्। म यसरी नै तपाईँका गजलहरूलाई पनि वाचन गरेर भिडियो बनाएर युट्युबमा राख्नेछु। कस्तो लाग्यो हामीले बनाएको यो भिडियो? कृपया प्रतिक्रिया दिनुहोला, मिठा मिठा कमेन्टहरू गरिदिनुहोस्। तपाईँको माया अत्यन्तै खाँचो छ है त। कतै गजलकारको बन्छु कि हजुरको कमेन्टले, होइन र? पक्कै पनि खुसी लाग्यो। सबैजना सुरक्षित तरिकाले घरभित्र बस्नुहोला, साबुन पानीले मिची मिची मजाले हात धुनुहोला, छ भने सेनिटाइजर प्रयोग गर्नुहोला। गाउँमा हुनुहुन्छ भने नहुनसक्छ, छैन भने भिडभाडमा नजानुहोस्। साबुन पानीले पनि काम गर्छ, राम्रो हुन्छ, धेरै पटक धुनुहोला। सकेसम्म, काम नपरेसम्म हामी आफ्नै घरका परिवार पनि त्यति धेरै नजिक हुनु आवश्यक छैन। बाहिरको मान्छेसँग त नजिक हुने कुरै भएन। अनि अर्को कुरा, कसैको घरमा नजानुहोला। अति आवश्यक परेर पसलसम्म जानु पर्यो भने पनि आउने बेलामा साबुन पानीले मजाले हात धुनुहोला। अनि धोइसकेपछि सबैले साबुन पानीले हात धुनु मात्रै भन्छौँ हामी, त्यो धोएको हातलाई पनि फेरि सफा रुमालले पुस्नुहोला। हात मात्रै धोएर हुँदैन, यदि फेरि फोहोर कीटाणु भएको भाइरस भएको कपडामा पुस्यौँ भने हाम्रो त्यो राम्रो हुने छैन। त्यसैले सफा रुमालमा हात पुस्नुपर्छ भन्ने कुरा पनि राम्रोसँग बुझ्नुहोला र राम्रोसँग पुस्नुहोला भन्न चाहन्छु। र अन्त्यमा यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मैले लेखेको गजल अनि थोरै केही कुराकानी, धेरै सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है त। नमस्कार।